हिजो मैले प्रुफ बाइ कन्ट्राडिक्सनसम्म पढ्यो होइन, अब आज त्यहाँबाट कन्टिन्यू गरौँ है त। यहाँबाट सुरु गरौँ प्रुफ बाइ काउन्टर एक्जाम्पल। लिएर अब काउन्टर एक्जाम्पलले के भन्छ भन्दाखेरि होइन, यो चाहिँ बेसिकली प्रुभ भन्दा नि हामी डिस्प्रुभ गर्नतिर युज गर्छौँ यसलाई होइन। जस्तो पाटन क्याम्पसको सबै पास छ भन्यो भने त्यसलाई अब त्यो स्टेटमेन्टलाई फेल कसरी गर्ने भन्दाखेरि कुनै एकजना फेल भएको स्टुडेन्ट देखाइदियो पुगिहाल्यो होइन। अब पाटन क्याम्पसमा सबै स्टुडेन्ट चाहिँ काठमाडौँको भन्यो भने कुनै एकजना स्टुडेन्ट भक्तपुरको देखाइदियो पुगिहाल्यो नि, त्यो फल्स हो भने त्यसरी गर्दा माथि के लेखा छ हेर त। So to prove that the statement of the form होइन यो फल्स त्यसलाई के गर्नु पर्यो भन्दाखेरि we just need some value of x which fx फल्स होइन, त्यही भन्नु खोज्यो हो कि हामीले। त्यो बेसिकली यो चाहिँ काउन्टर एक्जाम्पलले चाहिँ हामी डिस्प्रुभ गर्छौँ भन्नु खोज्यो होइन। यहाँ तल के लेखेको छ क्वेसन त, प्रुभ अर डिस्प्रुभ द प्रडक्ट अफ टु रेसनल नम्बर इज इरेसनल लेखेको छ होइन। यसले चाहिँ के भन्छ भन्दाखेरि प्रडक्ट अफ टु रेसनल नम्बर इज इरेसनल भनेको छ। मैले एउटा इरेसनल नम्बर लिएँ √2 होइन, √2 र √2 मल्टिप्लाई गरेँ 2 आयो, 2 त इरेसनल होइन, यो त रेसनल नम्बर हो, त्यसैले यो स्टेटमेन्ट त फल्स भयो नि होइन, त्यही भन्नु खोज्यो है। यो त्यस्तो गाह्रो छैन होइन। यसो के कुरा बुझ्नु पर्यो, प्रुफ बाइ काउन्टर एक्जाम्पलको कन्सेप्ट चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ कुनै पनि एउटा युनिभर्सल ट्रु स्टेटमेन्टहरूलाई चाहिँ फल्स कसरी देखाउने भन्ने कुरा हो कि होइन। मैले भर्खर एक्जाम्पल दिएँ नि, पाटन क्याम्पस सबै पास छ भन्ने स्टेटमेन्ट कसरी फल्स हुन्छ भन्दाखेरि कुनै एकजना फेल भएको देखाउनु पर्यो नि, त्यही भन्नु खोज्यो है काउन्टर एक्जाम्पल कि कुनै पर्टिकुलर एक्जाम्पलबाट। अब एक्जिस्टेन्स प्रुफ भनेको चाहिँ होइन देयर एक्जिस्ट के कुनै एउटा देखाउने। अघि नै केसमा भन्दाखेरि पाटन क्याम्पसमा कोही पास छ भन्यो भने एकजना कोही पास भएको स्टुडेन्टमा देखाइदियो भने त्यो प्रुफ एक्जिस्टेन्ट भयो कि होइन। जस्तो एउटा एक्जाम्पल यहाँ के छ हेरेर त, प्रुफ द्याट देयर आर 100 consecutive पोजिटिभ इन्टिजर्स द्याट आर नट पर्फेक्ट स्क्वायर भनेको छ किन भन्दा कन्जिक्युटिभ भनेको थाहा छ है तिम्रो 1 2 3 यस्तो कि 1 4 5 त हुँदैन फेरि है, n+1 n+2 n+3 भनेको जस्तो कि कन्जिक्युटिभ पोजिटिभ भनेपछि त्यहाँ चाहिँ 100वटा कन्जिक्युटिभ इन्टिजर नम्बर छ भनेर प्रुभ गर्नु पर्यो होइन, विच आर नट पर्फेक्ट स्क्वायर। फेरि पर्फेक्ट स्क्वायर चाहिँ हुनु भएन अरे होइन। अब तिमीले प्रुभ गर्नु पर्यो कि त्यो 100वटा कन्जिक्युटिभ नम्बर इन्टिजर नम्बर छ द्याट आर नट पर्फेक्ट स्क्वायर भनेर प्रुभ गर्नु पर्यो तिमीले होइन। अब एक्जिस्टेन्स प्रुफ भनेको हामीले कुनै एउटा केस देखाइदिए पुगिहाल्यो कि त्यो प्रुफ हुन्छ भनेर कि। जस्तो फर इक्जाम्पल होइन, जस्तो 50 लिएँ मैले होइन, अर्को 51 लिएँ मैले त। अब 50 को स्क्वायर कति हुन्छ, 50 को स्क्वायर भनेको 2500 हुन्छ होइन। अनि 51 स्क्वायर कति हुन्छ भन्दाखेरि 2601 हुन्छ लिएर होइन। अब 2601 भयो कि। अब यहाँ हेर त, भनेपछि यो दुईवटा रेन्जमा होइन, यो दुईवटा रेन्जमा कति कति नम्बर पर्यो भन्दाखेरि चाहिँ होइन 2501 होइन 2502 यो सबै भने कन्जिक्युटिभ भने होइन, डट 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 कहाँसम्म पर्यो भन्दा 2600 पर्यो, यो यहाँसम्म पुग्यो होइन। त्यो नम्बर छ नि त यहाँ होइन र हेर त, 2500 र 2601 को बिच कतिवटा नम्बर छ, 2501 देखि 2600सम्म नम्बर छ किन भनेपछि यहाँ कतिवटा छ, यो त 100 हो नि होइन। अब यो पर्फेक्ट स्क्वायर हुन्छ हुँदैन, किन हुँदैन भन्दाखेरि 2501 भन्दा अगाडिको 2500 भनेको 50 को पर्फेक्ट स्क्वायर, 2601 भनेको 51 को 50 51 पछि कुनै इन्टिजर छ छैन भने चाहिँ 2501 देखि 2600सम्मको कुनै पनि नम्बर चाहिँ पर्फेक्ट स्क्वायर हुँदैन। अनि कतिवटा छ भन्दा 100वटा छ, हेन्स प्रुफ भइहाल्यो नि होइन। सो त्यही लेखा छ हेर, दिस इज पर्फेक्ट स्क्वायर 51 इन बिट्विन देयर आर 100 कन्जिक्युटिभ पोजिटिभ इन्टिजर विच आर नट पर्फेक्ट स्क्वायर हो किन। यसरी चाहिँ हामी कुनै एक्जिस्टेन्ट प्रुफबाट प्रुफ गर्न मिल्छ भन्नु खोज्यो अघि, कुनै एउटा पर्टिकुलर केस देखाइदिने हो क्या। प्रुफ बाइ केसेस, अब प्रुफ बाइ केसेस भनेको चाहिँ कस्तो भन्दाखेरि होइन इज एन्ड एभ्री इन्डिभिजुअल केसहरू सबै केसहरूलाई चाहिँ प्रुभ गर्ने हो कि होइन। जस्तो पाटन क्याम्पस सबै पास छ भने रामश्याम हरि चाहिँ पढ्छ पाटन क्याम्पस भन्दाखेरि राम पनि पास छ भने प्रुभ गर्ने, हरि पनि पास छ भने प्रुभ गर्ने, श्याम पनि पास छ भने प्रुभ गर्ने, भनेपछि सबै पास भएपछि अब सबै पास त भइहाल्यो किन। इन्डिभिजुअली हरेक केसहरूलाई चाहिँ हामीले के भने इन्डिभिजुअली चाहिँ ट्रु हुन्छ भनेर प्रुभ गर्ने, त्यो भनेको प्रुफ बाइ केसेसहरू भयो है। ठिक छ हेर त, जस्तो फर इक्जाम्पल होइन यो भयो
जस्तो मोडुल अफ एक्स इज ग्रेटर देन 3 भयो किन अब यो केसमा यसो कतिवटा केस हुन्छ दुईटा केस हुन्छ एउटा एक्स भनेको तिम्रो पोजिटिभ भयो अर्को एक्स भनेको तिम्रो नेगेटिभ भयो होइन र मोडुलको दुईटा केस हो नि त एउटा केस भनेको पोजिटिभ केस भयो अर्को केस भनेको नेगेटिभ केस भयो किन अब हेर त नेगेटिभ केस र पोजिटिभ केसमा के लेखाएको छ हेर नि टु केसेस होइन एउटा भनेको तिम्रो एउटा केस भनेको यो भयो माइनस एक्सको केस भयो अर्को केस भनेको प्लस एक्सको केस भयो यो भयो होइन किन अब यो केसमा के छ हेर त ल यो केसमा हेर त दुवै स्क्वायरिङ गरिदियो त होइन दुवैले स्क्वायरिङ गरिदियो ए आयो होइन यो केसमा पनि स्क्वायरिङ बोथ साइड गर्दा ए आयो अब यो केसमा पनि स्क्वायरिङ बोथ साइड गर्दा ए आउँछ मैले प्रुफ भइहाल्यो किन दुवै केस प्रुफ भयो नि एक्स मोडुल लिएपछि मैले दुईवटा केस लिएँ दुईवटा केस भनेको एउटा एक्स पोजिटिभ भयो प्लस एक्स अर्को एक्स भनेको नेगेटिभ भयो माइनस एक्स भयो अनि हामीले त यो ल्याउनु पऱ्यो अब दुवैले स्क्वायरिङ गर्दा यो आइहाल्यो नि किन एक्स गर्दा नाइन त दुवैले स्क्वायरिङ गर्दा आइहाल्छ भनेपछि दुवै केसमा यो ट्रु भयो भन्नु खोजेको क्या यसो पर्टिकुलर केसहरू भनेको हाम्रो प्रुफ बाई केसेस भयो है ल यो एउटा गर त फर एनी इन्टिजर एन द नम्बर एन क्यू माइनस एन इज इभेन कसरी गर्छ हेर त गर त त्यो गर त एउटा तलको ले गर त यसमा के गर भन्दाखेरि दुईवटा केस लियो है यसमा दुईवटा केस एउटा केस के लियो भन्दाखेरि यन चाहिँ इभेन नम्बर केस लियो अर्को केस भनेको यन अड नम्बर केस लियो कि तिमीले के गर्नु पर्यो भन्दाखेरि यन इभेन हुँदाखेरि पनि यन क्यू माइनस एन भनेको इभेन देखाउनु पर्यो यन अड हुँदाखेरि पनि यन क्यू माइनस एन भनेको इभेन हुन्छ नि देखाउनु पर्यो कि त्यो दुईवटा केस देखाउ ल सजिलो छ ट्राई गर त सर कुनै दुईटा नम्बर सपोज गरेर n को जस्तै n लाई 5 र 6 नम्बर सपोज गर्ने अनि त्यसपछि फर्स्ट केसमा भनेर त्यो n को ठाउँमा 5 राखेर सल्भ गर्ने अनि सेकेन्ड केसमा n को ठाउँमा तिमीले भनेको कुरा नि ठिक छ होइन तर त्यो 5 र 6 भने अड इभेन भयो तर जेनेरिक टर्ममा जाऊ न प्रुभ गर्दाखेरि 5 भनेको अड नम्बर भयो होइन त्यसको 2k + 1 राख अनि 6 भने इभेन नम्बर छ 2k राख्दै काम गर क्या हुन्छ हजुर तिमीले भने किसिम ठिक छ 5 र 6 भने एउटा अड एउटा इभेन्ट राख्यो होइन मैले भनेको अड र इभेन्टको जेनेरिक टर्म राख भन्नु खोजेको कि 5 र 6 भन्दा पनि 5 भनेको 2k + 1 मा राख 6 भनेको 2k मा राख कि भइहाल्यो नि हुन्छ सर यस्तै गरेर हेर त दुवैमा इभेन आउनुपर्छ
सर त्यो मैले गरेको तरिकाले त्यो त्यो कसरी गर्न मिल्छ कि नै हेर्नु न। ल ल ल प के हो यो त्यसरी नभन्नु, यसरी नभन्नु। वाट एभर द नम्बर एन इज, हामी प्रुभ गर्नु पनि त्यही हो कि वाट एभर द नम्बर एन भनेर प्रुभ गर्नुपर्ने हो कि। त्यसैले एनको ठाउँमा एकचोटि इभेन्ट राख अर्डर राख। तिमीले चाहिँ जेनरल कुरालाई लेख्यौ होइन, n+1 र n+1 विल बी इभेन नम्बर भनेर होइन। किन भन्दाखेरि एउटा अर्ड भएपछि अर्को इभेन आइहाल्छ यसमा होइन। इभेन अर्डको प्रडक्ट भनेको तिम्रो इभेनै हुन्छ। तिमीले गरेको प्रुफ ठिक छ होइन, तर प्रुफ बाई केसेस भएन भन्नु खोजेँ क्या मैले। बुझ्यौ मैले भनेको? ए सर हुन्छ। साहिल बुझ्यो नि? यो प्रुफ तिमीले प्रुफ गरेको ठिक छ होइन, तर प्रुफ बाई केसेस एप्रोच चाहिँ होइन भन्नु खोजेँ के हो। तिमीले भनेको ठिक छ, एउटा इभेन्ट भइहाल्छ, एउटा इभेन्ट भएपछि सकिहाल्यो क्या, त्यो ठिक छ। तर हाम्रो एप्रोच भनेको अहिले त प्रुफ बाई केसेस। तिमीलाई के पनि नभनेर प्रुफ गर भन्यो भने मात्र भन्यो भने यो लेख्दा मजाले मिल्छ। तर प्रुफ बाई केसेस भन्यो भने चाहिँ अलि नमिल्ला भनेर। ए ठिक छ ल, त्यसको ठिक छ, हेर त एकदम ठिक छ। एकचोटि इभेन्ट नम्बर लिएर n(q-n) पनि इभेन्ट देखाइदियो होइन, एकचोटि अर्डर लिएर n(q-n) पनि इभेन्ट देखाइदियो। एकदम प्रुफ बाई केसेस भनेको यही हो कि, एकदम पर्फेक्ट छ। ल अरूहरूको यस्तै हो कि सेम हो सर, त्यही सेम है। ल अगाडि बढौँ है त्यसमै। अब एक्जस्टिभ प्रुफ भन्नु र अब प्रुफ बाई केसेस भन्ने कुरा एउटै भयो कि। तर कस्तो भन्दाखेरि तिमीलाई एक्जस्टिभ प्रुफमा चाहिँ तिमीलाई के गर्छ भन्दा एउटा रेन्ज दिन्छ कि। जस्तो हेर त, प्रुफ द्याट होइन n(q+1) इज ग्रेटर इक्वल्स टु 3n होइन, विथ यसरी क्या। यो एक्जस्टिभ प्रुफ नै हो कि, विथ n इज लेसर इक्वल्स टु 4 भनेको तिम्रो n कहिले कति भयो हुन त लेसर इक्वल्स टु 4 भनेको 0 पनि हुन्छ। त्यो 0लाई नमान्नु होइन। हामीले अब n इज पोजिटिभ इन्टिजर भनेको छ होइन। पोजिटिभ इन्टिजर भनेपछि 0 पनि त पढ्नु त पऱ्यो, तर 0 नलिउ। 0 भने नाइदर पोजिटिभ नाइदर नेगेटिभ हुन्छ होइन। त्यसैले 1 देखि लिनु पऱ्यो होइन। 1 देखि लेसर इक्वल्स टु 4 भने कहाँसम्म जानु पऱ्यो? 1 देखि 4 सम्म जानु पऱ्यो। 1 देखि 4 सम्म जानु पऱ्यो यसरी। अब तिमीले 1 देखि 4 सम्म प्रुफ देखाउनु पऱ्यो कि यसरी यसरी। यो स्टेटमेन्ट चाहिँ n को भ्यालु 1 हुँदाखेरि, n को भ्यालु 2 हुँदाखेरि, n को भ्यालु 3 हुँदाखेरि र n को भ्यालु 4 हुँदाखेरि पनि ट्रु हुन्छ देखाउनु पऱ्यो। किन 4 सम्म जाँदा भन्दाखेरि हामीले भनेको छ नि त होइन, विथ n इज लेसर इक्वल्स टु 4। यस्तो भनेको तिम्रो एक्जस्टिभ प्रुफ हो कि। अकाइन्ड अफ प्रुफ बाई केसेस जस्तै त नि हो पनि होइन। तर कस्तो यस नम्बर अफ केसहरू चाहिँ अब यसै आफै हेरेर यहाँसम्म गरौँ भने डिफाइन गर्दैन नि होइन। यस्तो भनेको चाहिँ हाम्रो एक्जस्टिभ प्रुफ है। मैले अगाडि लेखाएको छु हेर त है। सम थ्योरम क्यान बी प्रुभ बाई एक्जामिनिङ रिलेटिभली स्मल नम्बर अफ एक्जाम्पल। स्मल नम्बर एक्जाम्पल भनेको डोमेन के भनेको तिम्रो डोमेन भनेको n को भ्यालु 1, n को भ्यालु 2, n को भ्यालु 3, n को भ्यालु 4 भनेको डोमेन भयो कि। त्यो डोमेनमा बसेर काम गर्दाखेरि होइन, काम गर्दाखेरि गरेको भनेको तिम्रो यही भयो होइन। 4 n को भ्यालु 1 हुँदा नि प्रुफ भयो, n को भ्यालु 2 हुँदा प्रुफ भयो देखायो हामीले, n को भ्यालु 4 हुँदा प्रुफ भयो, n को भ्यालु 5 त पर्दैन होइन, किनकि 4 सम्म देखाउने यो भयो। ठिक छ है, यहाँ हेर न त्यस्तो केही पनि छैन। अब मिस्टेक इन प्रुफ हेर। यो मिस्टेक इन प्रुफ भने मैले पहिला नि फलासी इक्जाम्पल दिएको थिएँ नि एउटा होइन। हेर्दाखेरि चाहिँ तिमीलाई ट्रु हुन्छ भनेर देखाउँछ, तर यो एक्चुअली फल्स भइरहेको हुन्छ कि। यस्तो केसहरू कि होइन, यस्तो केसहरू खास हाम्रो त्यो प्रुफ गर्दा ठिक लाग्यो पनि खासमा यो भनेको मिस्टेक हो कि हाम्रो। यसरी गर्नु मिल्दैन। किन मिल्दैन भन्दाखेरि तिमीले पहिले एन्सर दिइसकेको छ मलाई होइन। यो a-bले चाहिँ दुईलाई डिभाइड गर्नु पाइँदैन, किन a-b भनेको 0 हुन्छ होइन, 0 डिभाइड गर्नु पाउँदैन। त्यो केस भयो। अर्को बेगिङ द क्वेसन सर्कुलर रिजनिङ भनेको चाहिँ कस्तो कन्सेप्ट भन्दाखेरि म्यान इज मोडल बिकज ह्यान डाइज, राम इज ब्ल्याक बिकज हिज ब्ल्याक। यस्तो टाइपको रिजनिङ हुन्छ नि होइन। कहिले क्लासमा पनि दिन्छ नि स्टुडेन्टले, यो किन पढ्नु पऱ्यो सिलेबसमा भएर। त्यो पनि सर्कुलर रिजनिङ हो कि त्यो। बेगिङ द क्वेसन किन पढ्नु पऱ्यो भने अब सिलेबसमा भएर भन्छ होइन। यो किन लेख्यो भने फर्मुलामा भएर भन्छ। त्यो सबै एन्सर भनेको नि तिम्रो त्यो सर्कुलर रिजनिङ हो कि होइन। क्वेसनमै एन्सर बनाइदिने कि म्यान इज मोडल बिकज म्यान डाइज, त्यो त होइन नि होइन। राम इज ब्ल्याक बिकज हि इज ब्ल्याक, राम इज ब्ल्याक बिकज इज नट व्हाइट होइन। यस्तो कन्सेप्ट भनेको चाहिँ हाम्रो यो प्रुफ गर्ने टेक्निकहरू होइन भन्नु खोजेँ कि। हेर्दाखेरि त्यसो हेर न ठ्याक्क हो यो किन पढाइ सिलेबसमा भएर भने हो, हेर्दाखेरि ठ्याक्क मिलाएर लाग्छ नि। तर त्यो भनेको सर्कुलर रिजनिङ हो कि, ब्रेकिङ द क्वेसन हो भन्नु खोजेँ है। सो यस्तो पर्टिकुलर मिस्टेकहरू चाहिँ हाम्रो प्रुफमा हुनसक्छ भन्नु खोजेँ है। ठिक छ। अब हाम्रो 3.2 सक्यो होइन। हेर त आज हामीले के पढ्यौँ सर, म भनिदिन्छु फेरि है।
हामीले प्रुफ बाई काउन्ट एक्जाम्पल पढ्यो हैन, यसमा चाहिँ कुनै एउटा पर्टिकुलर केस देखाएर चाहिँ हामीले केसबाट चाहिँ यो हुँदैन भनेर सकिया देखाइदियो हैन। जस्तो युनिभर्सलमा कुनै एउटा पर्टिकुलर फर्स्ट देखाइदियो होल फर्स्ट भइहाल्यो हैन। एक्जिस्टेन्स प्रुफ भनेको पर्टिकुलर केस देखाइदिने हो भने प्रुफ बाई केसेस भनेको पोसिबल केसहरूको लागि ट्रु देखाइदिने। एक्जिस्टिभ प्रुफ भनेको रेन्ज दिन्छ, त्यो रेन्जको लागि सबैको लागि ट्रु देखाइदिने। अनि मिस्टेक प्रुफ भनेको हाम्रो प्रुफ गर्दा यसो चाहिँ मिस्टेक हुनसक्छ भन्नु खोज्यो है। ठिक छ, खास त्यसमा प्रब्लम छैन होला है। अब अर्कोमा जाउँ है। अर्को भनेको म सिलेबस देखाउँछु एकचोटि। अर्को स्लाइड त मैले बनाएन, त्यो नोटबाट हेरौँला। हेर त ले हामीले भर्खर पढेको है यो प्रुफ मेथड पढेको होइन। हामीले डाइरेक्ट पनि पढ्यो, इन्डाइरेक्ट पनि पढ्यो होइन। अनि प्रुफ बाई कन्ट्राडिक्सन पढ्यो, प्रुफ बाई काउन्टर एक्जाम्पल पढ्यो, भ्याकेस प्रुफ ट्रिपल प्रुफ पनि पढ्यो, एक्जिस्टिभ प्रुफ पनि पढ्यो, प्रुफ बाई केस पनि पढ्यो, अनि मिस्टेक प्रुफ पनि पढ्यो है। सो हामीले यो सक्यो। अब हामी फोमा जान्छौँ है। अब फोमा सुरु गर्दा हामी इन्डक्सन सुरु गर्छौँ। है म्याथमेटिक इन्डक्सन भनेको हामीले पहिला पनि पढिसकेको छ है, प्लस 2मा पढायो होला या छैन, म फेरि पढाएको छु होइन। यस्तो स्लाइड त मैले बनाएको छैन, म पिडिएफ अथवा मसँग के छ हेरौँ है। मैले हेरेँ पनि छैन, यहाँ हुनुपर्ने हो मसँग है। म्याथमेटिक इन्डक्सन यहाँ छ ल। हेर, अब यो म्याथमेटिकल इन्डक्सन भनेको कस्तो हुन्छ भन्दाखेरि राइट म्याथमेटिकल इन्डक्सन भनेको अ काइन्ड अफ प्रुफ टेक्निक हो है। यसमा 3टा स्टेप हुन्छ है। फलोस 3 स्टेप्स। एउटा भनेको के हो भन्दाखेरि एउटा भनेको बेसिस स्टेप भयो, हाम्रो बेसिस स्टेप भयो। अर्को भनेको चाहिँ म्याथमेटिकल यस्तो भयो म्याथमेटिक नभन्नु होइन, इन्डक्टिभ हाइपोथेसिस भन्नु है यसलाई। इन्डक्टिभ हाइपोथेसिस भयो। अर्को भनेको चाहिँ के हो भन्दाखेरि इन्डक्सन भयो। अब अर्को भनेको इन्डक्टिभ स्टेप हो होइन, इन्डक्टिभ स्टेप। यो 3वटा स्टेपबाट हामी प्रुभ गर्छौँ कि म्याथमेटिकल इन्डक्सन भने कुनै पनि स्टेटमेन्टलाई हामी यसरी प्रुभ गर्छौँ कि 3टा स्टेपबाट किन। अब हेर, यसले भन्नु खोजेको कुरा के हो भन्दाखेरि बेसिस स्टेप भनेको चाहिँ के हो भन्दाखेरि हामी के गर्छौँ भन्दाखेरि प्रुफ फर सम बेस भ्यालु के। बेस भ्यालु भन्ने बित्तिकै बेसिकली के हुन्छ भन्दाखेरि आइदर 0 र 1बाट सुरु गर्छ क्या, अथवा समेसनबाट सुरु गर्छ। हामी गर्दै गर्दै तिमी आफै बुझ्छौ। अहिले चाहिँ के भनौँ भन्दा जस्ट 0 1मा बेस भ्यालु भनेको कि 0 कि 1 हुन्छ। हामी त्यो कुनै एउटा पर्टिकुलर भ्यालुको लागि हामी के गर्छौँ भन्दाखेरि प्रुभ गरेर देखाउँछौँ भन्नु खोज्छ कि है। अनि हाइपोथेसिस भनेको चाहिँ के हो, एजुम द्याट हो किन, इट इज ट्रु फर n। कुनै एउटा पर्टिकुलर n भ्यालुलाई ट्रु हुन्छ भनेर एजुम गरिदिन्छौँ हो किन। अनि इन्डक्टरमा चाहिँ के गर्छौँ भन्दाखेरि सो द्याट अथवा प्रुभ द्याट इट इज अल्सो ट्रु फर n+1 के। सो बेसिसले चाहिँ के भन्छ भन्दाखेरि कुनै एउटा बेस भ्यालुलाई आइदर 0 र 1को लागि ट्रु हुन्छ भनेर प्रुभ गर्दै हुन्छ। इन्डक्टिभ हाइपोथेसिस भनेको एजम्पसन, कुनै एउटा n को भ्यालुलाई ट्रु हुन्छ भने एजम्पसन गर्छौँ। इन्डक्टिभ स्टेप भनेको n+1 को लागि चाहिँ ट्रु हुन्छ भने प्रुभ गर्दै आउँछ कि। त्यसरी 1 र 3 भनेको प्रुभ गर्नु पर्यो, 2 भनेको एजम्पसन गर्नु पर्यो हामीले होइन। अब एक्जाम्पल हेरौँ है, त एउटा सजिलो एक्जाम्पल हेरौँ है बुझ्नको लागि। यहाँबाट नेटबाट हेरौँ है त। एकछिन ल, मेरो फोन आयो। गरौँ है त, अनि तिमीलाई पनि यहीँबाट दिउँला। ल यही गरौँ है त, यही गरौँ। हेर त
हामीले प्रुभ गर्नु पर्यो हैन। अब तिमीले कहिलेकाहीँ यस्तो पनि भन्छ है डाइरेक्ट तिमीलाई प्रुभ दैट 1 + 2 + 3 + यस्तो नभनिकन हैन प्रुभ दैट हैन द सम अफ n नेचुरल नम्बर इज भनेर यो पनि भन्न सक्छ के। आखिर कुरा एउटै त हैन सम अफ n नेचुरल नम्बर भनेर 1 + 2 + 3 + n त हो नि हैन n = n + 1 / 2 हो के नि यो कुरा भयो है। अब एउटा कुरा यहाँ हेर है जस्तो अघि नै स्लाइड खोजौँ जस्तो यहाँ हेर त यो तिम्रो 1 + 2 + 3 छ नि यहाँले हामी यसै लेख्न मिल्छ हैन हेर त के त्यहाँ के छ हेर त 1 अनि प्लस हैन +2 हैन अनि प्लस हैन डट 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 छ नि प्लस n छ के यसलाई यसै लेख्न मिल्छ हैन समेसन हैन i = 1 देखि n सम्म हैन र अनि i लेखि पुग्यो नि। मैले किन तिमीलाई यो देखाएको भन्दाखेरि हैन हाम्रो बेस भ्यालु भनेको यही हो के जहाँबाट हाम्रो समेसन स्टार्ट हुन्छ त्यो बेस भ्यालु हो के 0 पनि हुन्छ 1 पनि हुन्छ भन्नु खोजेको के हैन। अब 0 छ नि 0 0 त्यसरी 0 और 1 भनेको 0 पनि हुन्छ 1 कुनै केसँग 1 होला कुनै केसँग 0 होला कुनै केसँग 2 के होला हैन। तर बेस भ्यालु भनेको चाहिँ बेसिकली यहाँबाट थाहा हुन्छ भन्नु खोजेको समेसन निकालेपछि जहाँबाट समेसनको त्यो इन्डेक्स सुरु हुन्छ भ्यालु त्यो बेस भ्यालु हो के। अब यहाँ हेर है त अब हामीले प्रुभ गर्नु पर्यो हेर त 1 + 2 + 3 + n भनेको n × n + 1 / 2 गर्नु पर्यो कि अब हेर ठिक छ। अब म सबैले यहाँ हेर है रिभिजन त होला नि हैन +2 को पनि त बिर्सिसक्यो होला त्यही पनि ल हेर हाम्रो फर्स्ट भनेको के हुन्छ फर्स्ट भनेको बेसिस स्टेप हैन बेसिस स्टेप हैन बेसिस स्टेप मैले के रे के गरे भन्दाखेरि n = 1 ले हैन लेट n = 1 लेख्नु। अब के हुन्छ हेर त तिम्रो लेफ्ट ह्यान्ड साइड भनेको एउटा मात्र लिने हो 1 भयो हैन लेफ्ट ह्यान्ड साइड भनेको 1 भयो हैन एउटा मात्र लियो नि। अब म एउटा कुरा भन त n = 2 भएको के हुन्थ्यो होला n = 2 भनेको दुईटा टर्म भन्नु खोजे है एउटा n = 1 भनेको एउटा टर्म n = 2 भनेको दुईटा टर्म n = 2 भनेको दुईटा 2 लियो भन्नु खोजे हैन n = 2 भनेको तिम्रो यहाँ 1 + 2 हुन्छ n = 3 भनेको 1 + 2 + 3 हुन्छ है त्यो नजुकिन त्यस्तो कुराहरु यो 1 हाम्रो चाहिँ 1 भयो के न एलएचएस को 1 एउटा मात्र भयो। अब आरएचएस हेर त आरएचएस कति हुन्छ आरएचएस भनेको तिम्रो कति छ n हैन इन्टु n प्लस n + 1 / 2 हैन। अब n को ठाउँमा 1 राख न 1 × 1 + 1 / 2 हैन 1 भने 1 भयो 1 + 1 2 भयो 2 / 2 2 हैन / 2 भनेको 1 आयो भनेपछि के हो तिम्रो लेफ्ट ह्यान्ड साइड = RHS राम्रो राइट ह्यान्ड साइड हैन हेन्स बेसिस स्टेप इज प्रुभ हैन प्रुभ हो नि हैन तिमीले नि राइट ह्यान्ड n को भ्यालु 1 लिँदाखेरि राइट लेफ्ट ह्यान्ड साइड 1 आयो राइट ह्यान्ड 1 आयो प्रुभ भयो हैन। अब सेकेन्ड हेर सेकेन्ड भनेको हाम्रो के हो इन्डक्टिभ हाइपोथेसिस इन्डक्टिभ यस्तो गर्दा हुन्छ तिम्रो अब हाइपोथेसिस है खास यो भनेको त्यो p(1) भयो एलएचएस हैन यसलाई p(n) भन्छ के यसलाई p(n) यसरी के p(n) यसरी p(n) भनेको 1 + 2 + 3 + n भयो अनि n + n × n + 1 / 2 p(n) माने हैन पछि लेफ्ट ह्यान्ड साइड पनि यस्तो गर्दै हुन्छ p(1) भनेको तिम्रो p(1) = 1 भयो हैन राइट ह्यान्ड साइडमा तिमी कसरी लेख्न सक्छौ भन्दाखेरि p(1) = यति लेख्न सक्छौ हैन। अनि बेसिस स्टेप प्रुभ नलेखे नि यसै हेन्स यसै लेख्यो हुन्छ द्याट इज हैन p(1) इज ट्रु यसै लेखे भयो अहिले ल ट्रु एउटा कुरा त हैन बेसिस स्टेप प्रुभ हो भन्नु खोजे हैन हेर। अब इन्डक्टिभ हाइपोथेसिसमा हेर त एजुम द्याट p(n) इज ट्रु एजुम गर्नु भयो p(n) इज ट्रु भनेर p(n) इज ट्रु भन्नु मिनिङ के हो द्याट इज यो नि ट्रु हुन्छ भने एजुम्सन गर्ने हो के यो यति नै द्याट इज p(n) = के हुन्छ n × n + 1 / 2 यो हुन्छ नि प्रुभ गर्ने के एजुम्सन गर्ने ठीक छ। अब इन्डक्टिभ स्टेपमा प्रुभ गर्नु पर्यो इन्डक्टिभ स्टेपमा चाहिँ के प्रुभ गर्ने भन्दाखेरि
prove that नहुनु हैन, we have to show that p of n plus 1 is true हुन्छ, प्रुभ गर्नु पर्यो के न। अब p of n plus 1 कति हुनु पर्यो, that is p of n plus 1 कति हुनु पर्छ र त, p of n plus 1 कति हुनु पर्छ त, p of n चाहिँ n into n plus 1 upon 2 हो भनेदेखि हैन, p of n plus 1 कति हुनु पर्यो, n को ठाउँमा n plus 1 राख्दियो न, n plus 1 हैन, n को ठाउँमा n plus 1 राख्ने हैन, अनि भित्र फेरि n plus 1 भयो नि, प्लस 1 पछिको प्लस 1 हैन, यो भइहाल्यो, अनि डिभाइड बाइ 2 भनेपछि कति आएर त n plus 1 हैन, अनि n plus 2 डिभाइड 2 यति हुनु पर्यो p of n plus 1 भनेको, यति ल्याउनु पर्यो नि, प्रुफ भयो के हाम्रो। ठीक छ, यो कसरी आयो भन्दाखेरि p of n भनेको तिम्रो n into n plus 1 upon 2 हो भन्दै p of n plus 1 कति हुन्छ, n को ठाउँमा n plus 1 राख्दियो भइहाल्यो हैन, यति आयो। पछि हामीले यति ल्याउनु पर्यो के, नाउ p of n plus 1 कति हुन्छ त, p of n plus 1 भनेको हो किन, p of n plus 1 टर्म जहिले पनि है, किन भन्दाखेरि त तिम्रो यहाँ हेर नि, यहाँ यी लेखिदिन्छु म, यहाँ हेर न ल हैन, ल तिम्रो p of 1 भनेको कति हुन्छ, p of 1 भनेको कति हुन्छ, एउटा मात्र टर्मले हुनु खोज्दा p of 1 भयो, p of 2 भनेको कति हुन्छ 1 अनि दुईटा टर्मले हुनु खोज्दा प्लस 2 भयो, p of 3 भनेको कति हुन्छ, तीनटा टर्मले हुनु खोज्दा के 1 plus 2 plus 3 भन्नु खोज्या हो, अनि p of n भनेको कति हुन्छ, p of n कति हुन्छ 1 plus 2 plus डट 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 प्लस n हैन र, n सम्झाउ भन्नु खोज्या नि। ल मलाई भन्नु त p of n plus 1 कति हुन्छ त, p of n plus 1 भने कति हुन्छ त भन्दाखेरि हैन, p of n मा कुन जोड्ने भन्दाखेरि n plus 1 टर्म जोड्ने, n plus 1 टर्म जोड्ने, यो तिम्रो n plus 1 टर्म हो, यो n plus 1 टर्म हो। ल हेर अब n plus 1 टर्म कति हुन्छ त भन्दाखेरि हेर त, p of 1 भनेको 1 भयो, p of 2 भनेको 2 भयो, p of 3 भनेको 3 हो, p of n भनेको n भयो, भने p of n plus 1 कति हुन्छ, n plus 1 टर्म भनेको कति हुन्छ, n plus 1 नै हुन्छ। म एउटा कुरा भन्नु त, यदि यहाँ 1 स्क्वायर 2 स्क्वायर 3 स्क्वायर भए के हुन्थ्यो, n स्क्वायर भए के हुन्थ्यो, n plus 1 टर्म भनेको n plus 1 को होल स्क्वायर हुन्थ्यो है, त्यो n plus 1 टर्म पर n plus 1 लेखे होइन, हाम्रो त्यो पर्टिकुलर टर्ममा चाहिँ हैन कुन कसरी आउँछ भन्ने कुरा हो के हैन। फर्स्ट टर्म भनेको 1, सेकेन्ड टर्म भनेको 2, थर्ड टर्म भनेको 3, n टर्म भनेको n भनेपछि n plus 1 टर्म n plus 1 आइहाल्यो नि हैन। त्यसरी मैले के लेखेँ भन्दाखेरि p of n plus 1 टर्म भनेको, लेकिन अब हेर त p of n भनेको त माथि हामीले यहाँ एजम्पसन गरिसकेका छ, यति हुन्छ भनेर हामी एजम्पसन गरिसकेका छौँ, यहाँ लेख्दियो n into n plus 1 डिभाइड बाइ 2 लेख्दियो, अनि प्लस n plus 1 टर्म भनेको n plus 1 लेखेँ मैले हैन। अब यसलाई गर्दै हुन भइहाल्यो नि है, अब यसलाई जोड्दियो भइहाल्यो नि, जोड्न आउँछ आउँदैन, आउँछ नि है, एससी एलसी लिन आउँछ नि हैन। यहाँ हेर त, अब यो नोटप्याड है कसरी देखाउने मैले, यो कति हुन्छ n स्क्वायर प्लस हैन, अनि n हो नि हैन, मल्टिप्लाई गर्दा हो कि त्यो होल डिभाइड बाइ 2 प्लस हैन n plus 1 अब दुईमा त्यो लिदियो न, n स्क्वायर प्लस n प्लस 2n हैन, अनि प्लस 2 हुन्छ, अनि यस्तो गर्दा हुन्छ यहाँ, ल यहाँ नलिउन भइहाल्यो नि, ल n गरिदियो हैन, n प्लस 1 भयो हैन, ल यहाँ पनि गरिदियो हैन, n प्लस 1 भइहाल्यो, प्लस भइहाल्यो हैन, अनि प्लस भयो। अब यो 2 ले मल्टिप्लाई गर्नु पर्यो, 2 ले कसलाई मल्टिप्लाई गरेर n प्लस 1 लाई मल्टिप्लाई गर्नु पर्यो, यसरी लेखेको हैन हामीले, अनि होल डिभाइड बाइ 2 भइहाल्यो। अब n plus 1 कमन आयो, माथि n plus 1 कमन आयो हैन, अनि बाँकी के भयो n plus 2 बाँकी भयो डिभाइड बाइ 2। ल भयो नि त, अहिले देखायो p of n plus कति हुनु पर्छ, यति हुनु पर्दैन, आयो एन्सर प्रुफ।
गर्नु पर्यो। ल हेर त कहाँनिर बुझेन। हेर अब एउटा गर नि त, यहीँबाट झिकेरिदिउँ है त। कुन चाहिँ दिउँ त? ल यसलाई प्रुभ गर। ल यसलाई प्रुभ गर। 1 स्क्वायर प्लस 2 स्क्वायर प्लस 3 स्क्वायर प्लस n स्क्वायर भनेको एनी 10 + 1 12 + 1 डिभाइड 6 हुन्छ। प्रुभ गर ल। ल गर फोटो खिचेर पठाऊ नि।
भइरहेछ भयो कोही कसैको एन्सर आएको छैन आइसक्नु पर्ने यति बेलासम्म त सर त्यो बिचमा नेट गएको भएर ए अहिले भर्खर छिरेमा इन्डक्सन त बुझेछ त्यो बेला गयो बिचमा नेटै गयो सर अनि भर्खरै सर छिर्यो यो यता गरेको हेरेर त बुझिन्छ होला यो गरेको छ नि हेरेर देख्छ बुझ्न नबुझी सोध्नु भनिदिन्छु रेकर्डिङ हेरेर नि सर भनेको 1 को लागि अथवा 0 को लागि ट्रु देखाउने हाइपोथेसिस भनेको एजम्पसन गर्ने अनि स्टेप भनेको n + 1 को लागि देखाइदिने कि ट्रु हुन्छ भनेर सर त्यो माइक्रोसफ्ट वर्डमा दिएको त्यो प्रुभ गर्ने हैन यो प्रुभ गर्ने हो त्यही सिम्प्लिफाई गर्ने हो अलिकति त्यो फर्ममा ल्याउनु पर्छ त्यति मात्र हो धेरै नै लामो भएछ यो त्यो भएर कि के भत्ता आउने के भत्ता जाने यो pf1 ट्रु भइहाल्यो होइन यो एम्सन गर्ने भइहाल्यो pfn n + 1 को रेसका ठिक छ ल यो त्यसको ठिक छ सर यो कति मार्क्सको आउँछ यो 5 मार्क्सको लामो रहेछ त गर्दा गर्दै सुरु भए पानी पर्छ कि गर्दा गर्दै फर्स्ट टाइम गर्दा यो लामो भएको के
अरुको सर त्यो इन्डक्टिभ स्टेप छ नि हजुर त्यहाँबाट चाहिँ सकेन कन्फ्युज भयो हजुर इन्डो स्टेप भने यस्तो हुन्छ तिम्रो पी अफ एन चाहिँ तिम्रो हाइपोथेसिस भयो होइन पी अफ एन प्लस वान भनेको तिम्रो स्टेप भयो क्या अब यस्तो हुन्छ पी अफ एनमै एन प्लस वान टर्म जोडेपछि तिम्रो पी अफ एन प्लस वान भयो जस्तो यहीँ हेरेन यसमा हेर त तिम्रो यसमा चाहिँ होइन यति भनेको पी अफ एन हो क्या यति पी अफ एन भनेको यति हो कि तिम्रो यति हो है जति पनि के भन्नुहुन्छ नि त्यहाँ अब मलाई भन न पी अफ एन यति हो भनेदेखि पी अफ एन प्लस वान कति हुन्छ त भन्दाखेरि तिम्रो पी अफ एनमै होइन पी अफ एनमै एन प्लस वान टर्म जोड्ने हो नि त एन प्लस वान टर्म जोड्ने हो नि हेर जस्तै हेर त पी अफ टू भनेको पी अफ वानमा जस्तो यहीँ हेर न तिम्रो पी अफ वान भनेको वान स्क्वायर भयो होइन टुवेल्भ होइन है त्यो पी अफ टू भनेको वान स्क्वायर प्लस टू स्क्वायर हो नि यो भनेको होइन तिम्रो पी अफ वानमा सेकेन्ड टर्म जोड्या हो नि त्यस्तै हो क्या यो भनेको सेकेन्ड टर्म भनेको टू स्क्वायर भयो होइन अब तिम्रो चाहिँ पी अफ थ्री भनेको होइन पी अफ टूमा चाहिँ थर्ड टर्म जोड्ने हो नि होइन अब पी अफ टू भनेको कति हुन्छ त्यो पी अफ टू भनेको त वान स्क्वायर प्लस टू स्क्वायर हो अनि थर्ड टर्म भनेको थ्री स्क्वायर भनेपछि पी अफ थ्री भनेको वान स्क्वायर प्लस टू स्क्वायर प्लस थ्री स्क्वायर हुन्छ कि सिमिलरली पी अफ एन प्लस भनेको पी अफ एन प्लस एन प्लस वान टर्म हो कि अब हेर न तिम्रो अब तिम्रो पी अफ एन भनेको त यति हो किन अब एन प्लस वान टर्म कति हुन्छ त भन्दाखेरि तिम्रो वान टर्म भनेको वान स्क्वायर टू टर्म भनेको टू स्क्वायर थर्ड टर्म भनेको थ्री स्क्वायर एन टर्म भनेको स्क्वायर भनेपछि तिम्रो एन प्लस वान टर्म भनेको त एन प्लस वानको होल स्क्वायर त्यही गरेर त्यही हो नि त नि प्याटर्न हेर्दै घट्नेको अनि यो भनेको अनि यहाँ एन प्लस वान राख्यो एन प्लस वान राख्यो एन प्लस वान राख्यो त्यही हो त्यसरी निकाल्नु पऱ्यो कि यसरी हजुर
सर हजुरको आवाज आएको छैन। सरको म्युट छ सर। यो एउटा गर नि त अहिले अनि भयो यहाँ अनि के हो फेरि प्रुभ द्याट हैन प्रुभ द्याट द सम अफ फर्स्ट n इभेन इन्टिजर इज कति हुन्छ n इन्टु n प्लस 1 होला हो यो गर त यो भनेको तिम्रो 2 हैन प्लस 4 हैन प्लस डट डट कहाँ जान्छ तिम्रो प्लस 2n सम्म जान्छ हैन इक्वल्स टु n इन्टु n प्लस 1 भन्नु पर्यो ल सही छ यो पनि यो त एकछिन मिल्छ होला ठीक छ ल ल भइहाल्यो नि त अब त्यसै आज यति गरौँ हैन अब भोलि नेक्स्ट क्लास हामी यही कन्टिन्यू गर्छौँ है म्याथमेटिकल इन्डक्सनकै 5-6 वटा एक्सर्साइज गर्छौँ अझै अनि त्यो म्याथमेटिकल इन्डक्सन अब पढ्ने भने एक्सर्साइज मात्र हो कि जस्तो हेरेर त
स्ट्रङ इन्डक्सन भनेको नि त्यही एउटै कुरा हो, एडमिसनमा त फरक छ, केही पनि फरक छैन होइन। त्यसैले हाम्रो यो होलभरि नै यो डिकर्समा अलिकति फरक छ, होलभरि नै अब गणितै हो कि। त्यसैले हामी के गर्छौँ भन्दाखेरि नेक्स्ट क्लासमा पनि होइन 3-4 एक्सर्साइजहरू गर्छौँ, अनि त्यो आएपछि हामी चाहिँ अनि फर्दर अगाडि कन्टिन्यू गर्छौँ है त। ल आज यति गरौँ है त। ल थ्याङ्क यू है सबैलाई। हुन्छ सर, थ्याङ्क यू सर।